अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। परमेश्वरलाई तपाईले आफ्नो जीवनमा जब तपाईको विश्वासको चुनौतीको अगाडि हुन्छ तब त्यति बेला देख्नुहुन्न। जब त्यो चुनौतीलाई तपाईले स्वीकार गरेर त्यसमा लड्न जानुहुन्छ त्यति बेला चाहिँ परमेश्वरको प्रकट हुन्छ। तीनजना नबुकदनेस्सरको अगाडि चाहिँ दे ह्याड टु कन्फेस देयर फेथ। उनीहरूले आफ्नो विश्वासको घोषणा गर्न पर्ने थियो अनि उनीहरूले त्यसमा सम्झौता गर्नु हुँदैन थियो। फर्स्ट वान, जब दे डिक्लेयर इट, जब उनीहरूले घोषणा गरे कि हाम्रो विश्वासलाई हामी सम्झौता गर्न चाहँदैन, यद्यपि हामी मर्यो भने पनि, देन त्यसपछि चाहिँ परमेश्वरको जिम्मेवारी हो उनीहरूको विश्वासलाई चाहिँ सत्यमा परिणत गर्नु। हालेलुया। जब तपाईँ आफ्नो विश्वासमा खडा हुनुहुन्छ शत्रुको सामने अनि तपाईको जब कार्य सिद्धिन्छ, when your part finish, जब तपाईको कार्य सिद्धिन्छ कि म विश्वासमा म खडा हुन्छु, म सम्झौता गर्ने छैन, देन आफ्टर त्यसपश्चात चाहिँ तपाईले आफ्नो लडाईलाई चाहिँ परमेश्वरको हातमा ट्रान्सफर गर्दै गरेको हुन्छ। You are transferring your battle into the hands of the Lord. Hallelujah. जब तपाईँ आफ्नो विश्वासको चुनौतीलाई जब सामना गरेर डिक्लेयर गर्नुहुन्छ कि म विश्वासलाई बेच्ने छुइन, मेरो विश्वासलाई सम्झौता गर्ने छुइन, जब त्यो सिचुएसनमा when you declare your faith, जब तपाईले आफ्नो विश्वासको चुनौती गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, त्यति बेला तपाईले you are transferring your battle into the hands of the Lord. त्यति बेला तपाईले आफ्नो विश्वासलाई चाहिँ परमेश्वरको हातमा सार्दै गरेको हुन्छ आफ्नो लडाईको निम्ति। मसित भन्नुहोस् आमेन, आमेन। विश्वास गर्नु अर्को कुरा हो, तर विश्वासमा चाहिँ परमेश्वरलाई लडाई ट्रान्सफर गर्नु इट्स अ डिफरेन्ट थिङ। यदि तपाईँ कुनै कुरादेखि डराउँदै हुनुहुन्छ, कुनै कुरादेखि तपाईँ हताश हुँदै हुनुहुन्छ भने हामी भन्छौँ लडाई त परमेश्वरको, विजय त परमेश्वरबाट आउँछ। अघि हाम्रो बहिनीहरूले पनि गाउँदै हुनुहुन्थ्यो, विश्वास हामी विजयमा छौँ। तर तपाईँ नि मेरो विजय र विश्वास त्यति बेला आउँछ जब हाम्रो विजय त्यति बेला आउँछ जब हाम्रो विश्वास चाहिँ ख्रीष्टमाथि चाहिँ ट्रान्सफर गरेका हुन्छ। म तपाईँलाई एउटा पद देखाउन चाहन्छु। पहिले यूहन्ना 5:4 र 5। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। यदि तपाईँ परमेश्वरबाट जन्मेको हुनुहुन्छ भने परमेश्वरलाई भन्नुहोस् मैले विजय प्राप्त गरेको छु। र संसारले जित्ने विजय चाहिँ के हो त? कुराले आज हामी संसारमाथि विजय प्राप्त गर्न सक्छौँ। संसारले जित्ने विजय हाम्रो विश्वास हो। भन्नुहोस् मेरो विश्वासले मैले संसारमाथि विजय प्राप्त गरेको छु। संसारमाथि विजय प्राप्त गर्ने को संसारमाथि विजय प्राप्त कसले गर्छ? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्छ। अर्थात् कुन कुरा चाहिँ रहेछ, हामीले जस्तै स्थितिमा पनि कम्प्रोमाइज नगर्नुपर्ने, सम्झौता नगर्नुपर्ने। हामीले सबै कुरा बेच्न सक्छौँ। तपाईको नोकरी गएको होला, तपाईको बिजनेस गएको होला, तपाईको सम्बन्ध गएको होला, पैसा रुपियाँ गएको होला, तपाईको हेल्थ पनि तपाईले गुमाउनु भएको होला। बट इफ यू आर स्टिल ट्रस्टिङ द सन अफ गॉड, यदि तपाईले अझै पनि परमेश्वरको पुत्रमाथिको विश्वास चाहिँ गुमाउनु भएको छैन भने यू क्यान रेस्टोर एभ्रिथिङ व्हाट यू हैव लस्ट। अनि अर्को कुरा चाहिँ तपाईँ नि मेरो विश्वास चाहिँ संसारको आधारभूत स्थिति अनुसार राखिएको हुनु हुँदैन। फेरि दोहोऱ्याउन चाहन्छु, धेरैचोटि मान्छे चङ्गाई पाउँछन् अनि प्रभुलाई विश्वास गरे भन्छन्। लाजरसलाई 4 दिन 4 रात बाद कुहिएको अवस्थाबाट येशूले यूहन्ना 11 अध्यायमा जीवित पारेर निकाल्नु भयो, ल्याउनु भयो। मलाई फेरि भन्न चाहन्छु, के लाजरस फेरि मरेनन् होला र? के आजसम्म लाजरस हाम्रो बीचमा छ? छैन। He is no more here. तपाईको शारीरिक र सांसारिक गतिविधिको परिस्थिति अनुसार र आश्चर्य कर्म अनुसार तपाईको विश्वासको आधार हुनु हुँदैन। तपाईको विश्वासको आधार चाहिँ एकताल अनि सधैँको लागि बलिदान भएको ख्रीष्टको बलिदान उहाँको रगतमाथि हुनुपर्छ। हबाकुकले भनेको जस्तो स्थिति परिस्थिति बदलोस् या नबदलोस्,
परमेश्वरको पुत्रमाथि म विश्वास गरिरहन्छु। चाहे म खानु होस् या खानु नहोस्, म परमेश्वरको पुत्रमाथि विश्वास गरिराख्छु। परमेश्वरको पुत्रमाथिको विश्वास चाहिँ संसारको कुरा उपलब्धि हासिल गर्नका लागि होइन, परमेश्वरको पुत्रमाथि गरेको विश्वास चाहिँ अनन्त जीवनसित परमेश्वरसित समय बिताउनका लागि। आमेन, हालेलुया। यो विश्वास, यो स्थितिमा पनि हामीले विश्वासलाई कसरी कायम राख्ने त? अदनको बगैँचामा म एकछिन लान चाहन्छु। अदनको बगैँचामा आदम अनि हव्वालाई के दिएको थियो? आदम अनि हव्वालाई अदनको बगैँचाको सम्पूर्ण फलहरू दिएको मात्र थिएन। म आज तपाईलाई एउटा विशेष कुरामा म दोहोऱ्याउन चाहन्छु, फोकस दिन चाहन्छु। विश्वास केबाट आउँछ? फेथ कम्स बाई हियरिङ एन्ड हियरिङ फ्रम द वर्ड अफ गड। रोमी 10:17 भन्छ विश्वास त परमेश्वरको वचनबाट आउँछ। धेरै मान्छेले यसरी पनि प्रार्थना गर्छ, प्रभु मेरो विश्वास बढाइदिनुहोस्। तपाईले यदि प्रार्थना गर्नु हुँदैछ भने तपाईले त्यसरी प्रार्थना नगर्नुहोस्। तपाईको विश्वास परमेश्वरले प्रार्थना गर्दा बढाउनुहुन्न। विश्वास त्यति बेला तपाईको जीवनमा बढ्छ जब तपाईको जीवनभित्र हृदयमा परमेश्वरको वचन बढ्छ। किनभने परमेश्वरको वचन चाहिँ फेथ इज द प्रोडक्ट अफ द वर्ड। विश्वास चाहिँ परमेश्वरको वचनको उत्पादन हो। आमेन, हालेलुया। तपाईको विश्वासको उत्पादन कहीँ पनि हुँदैन। तपाईले प्रभु मेरो जीवनमा विश्वास बढाइदिनुहोस्, सरी तपाईको प्रार्थनामा विश्वास बढ्दैन। तपाईको विश्वासको उत्पादन चाहिँ परमेश्वरको वचनबाट हुन्छ। अनि तपाईमा वचनै छैन भने विश्वासको उत्पादन कहाँबाट हुन्छ? वचनलाई प्रभु येशूले एउटा वीर्यसित तुलना गर्नुभएको छ। प्रभुको वचनलाई वीर्यसित तुलना गर्नुभएको छ। वीर्य अनि वीर्य नै छैन भने उत्पादन कहाँबाट हुने? तपाईले मेरो पछि भन्न सक्नुहुन्छ, परमेश्वरको वचनबाट विश्वासको उत्पादन हुन्छ। विश्वासको उत्पादन हुन्छ। तपाईले संगतिबाट हुँदैन। संगतिमा वचन सुनिन्छ, वचनबाट उत्पादन हुन्छ। अहिले मैले वचन प्रचार गर्दैछु, तपाईले सुन्दै गर्दाखेरि यसलाई विश्वास गर्नुभयो भने तपाईमा उत्पादन हुन्छ। तर मैले वचन प्रचार गर्दै गर्दा विश्वास गर्नु भएन भने त्यो उत्पादन हुँदैन। तपाईको सीड मर्छ, मैले दिएको सीड मर्छ। यो प्रणाली हो। अनि परमेश्वरले अदनको बगैँचामा परमेश्वरले के दिनु भएको थियो? अदनको बगैँचामा उनीहरूले जोगाउनु पर्ने, बचाउनु पर्ने चाहिँ वीर्य थिएन, त्यो रुख नखानु थिएन। सबैभन्दा बेसी उनीहरूले जोगाउनु पर्ने चाहिँ परमेश्वरले दिएको आज्ञालाई चाहिँ जोगाउनु पर्ने थियो। The word was given to them. Hallelujah. The word was given to them. Within them there was the word. परमेश्वरले वचन दिनु भएको। अनि वचन चाहिँ तपाईलाई सुरक्षा मात्र दिँदैन, यसले शैतानलाई हराउने हतियार पनि हो। वर्ड, परमेश्वरको वचनबाट तपाईको विश्वासको उत्पादन हुन्छ। परमेश्वरको वचनबाट शैतानको यानी शत्रुको विरोध पनि हुन्छ। लेट टक्स अबाउट टु थिंग्स। हामी एफिसीको पुस्तक 6 अध्यायमा जाउँ। एफिसी 6 अध्यायको 10 देखि 18 सम्म पढ्नुभयो भने त्यहाँबाट तपाईले हतियारहरूको विषयमा देख्नुहुन्छ। तिमीले आत्मिक हात हतियार धारण गर। तर म दुईवटा कुरामा फोकस गर्न चाहन्छु। आई जस्ट वान्ट टु फोकस इन टु थिंग्स। 16 पद, विश्वासको ढाल उठाऊ। हालेलुया। विश्वासको ढाल उठाऊ। तपाईको विश्वासले नै तपाईलाई सुरक्षा दिन्छ। अनि तपाईको विश्वासले नै तपाईले शत्रुको विरोध गर्नुहुन्छ। आई विल शो यु दैट इन भर्स 18 17 मा। मुक्तिको टोप लगा र पवित्र आत्माको तरवार लियो, जो चाहिँ परमेश्वरको वचन हो। हेर्नै, विश्वासले के गर्दछ? तपाईको सुरक्षा ढाल हो। इट्स द ढाल। तपाईले के गर्नुहुन्छ? डिफेन्ड गर्नुहुन्छ आफैलाई। तर बाइबलले के भन्दछ? वचनै हो जसले तपाईले तरवार चलाउनु पनि हुन्छ। यो अफेन्ड, यो अट्याक। अनि विश्वास चाहिँ के को उत्पादन हो? इज द वर्ड।
कन्फ्युज नहुनु होला। आदमले के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ जब शैतानले आक्रमण गर्यो त्यति बेला परमेश्वरले उसलाई बोल्नु भएको वचन चाहिँ उसले डिक्लेयर गर्नुपर्ने थियो। परमेश्वरले मलाई यो नखानु भन्नुभएको छ। द्याट्स अल, नट मोर देन द्याट। त्योभन्दा मुनि पनि होइन, त्योभन्दा बेसी पनि होइन। जस्ट यति मात्रै भन्नुपर्ने थियो कि परमेश्वरले मलाई नखानु भनेको छ। द्याट्स अल। त्यति नै उसको सुरक्षा थियो, त्यति नै उसको के थियो, विश्वासको ढाल। त्यहीबाट उसको सुरक्षा पनि हुन्थ्यो, त्यहीबाट उसले शत्रुमाथि विजय पनि प्राप्त गर्थे। तपाईले आफ्नो लडाई, तपाईको इलाकाभित्र भएको आक्रमणलाई तपाईले कसरी रोक्नुहुन्छ? भाइ रविलाई प्रार्थना गरिदिनु भनेर होइन, पास्टर मन्तोसलाई प्रार्थना गरी माग्नु भनेर होइन, इन्टरनेसनल स्पिकरलाई फोन गरेर होइन, प्रेयर रिक्वेस्ट पठाएर होइन। हाउ क्यान यु डिफेन्ड योर टेरिटोरी? तपाईले आफ्नो इलाकालाई कसरी सुरक्षा राख्नुहुन्छ? तपाई भित्र भएको वचनलाई घोषणा गरेर मात्र हो। जस्ट इमेजिन तपाईको घरको वरिपरि चाहिँ 50 जना बन्दुक बोकेर तपाईलाई आक्रमण गर्न आएको छ। इट्स अलरेडी सराउन्डेड बाई योर एनिमिज। अनि तपाई घरभित्र हुनुहुन्छ। जस्ट इमेजिन तपाई घरभित्र हुनुहुन्छ। अब उनीहरूलाई लडाई गर्नको लागि त तपाई भित्रबाटै हतियार निकाल्नु पर्यो नि त। त्यति बेला फोन लगाएर पास्टर मन्तोस यहाँ त मलाई 50 जनाले घेरेको छ, आइदिनु न, प्रार्थना गरिदिनु न भनेर त हुँदैन नि त। यु हेभ टु फाइट। तपाईले हतियार तपाईको घरभित्रबाट निकाल्नु पर्छ। त्यति बेला भाइ रवि मलाई यसो हेल्प गरिदिनु, अनलाइन फेलोशिप हुँदैछ, प्रार्थना गरिदिनु, हुँदैन। तपाई भित्र के छ त्यो चाहिँ निकाल्नु पर्छ।